नमस्कार, म गजाधर केसी। मार्ग परिवर्तन विचारभन्दा माथि देश शीर्षकमा रहेको रविन्द्र मिश्रजीको एउटा राजनीतिक अवधारणालाई मैले यहाँ समक्ष राख्दै आएको छु र हामी यसको दोस्रो भागमा छौँ। पहिलो भागमा मैले यो 44 पृष्ठ लामो दस्तावेजको पृष्ठ 26 सम्मको कुराहरू यहाँ समक्ष राखेको थिएँ र यो दोस्रो भागमा पृष्ठ 27बाट सुरु हुने बाँकी अंश म यहाँ समक्ष राख्दैछु। पृष्ठ 27 को सुरुवातमा गणतन्त्र माथिको खतरा भन्ने एउटा शीर्षक रहेको छ र मैले यही शीर्षकबाट अगाडि बढ्ने अनुमति चाहन्छु। गणतन्त्र माथिको खतरा 2062-63 सालको जनआन्दोलनपछि ल्याइएका प्रमुख 3 परिवर्तनहरूमध्ये संघीयता र धर्मनिरपेक्षताबारे यति चर्चा गरिसकेपछि परिवर्तनको तेस्रो आयाम गणतन्त्रबारे किन प्रश्न उठाइएन भन्ने जिज्ञासा उठ्नु स्वाभाविक हुन्छ। बन्दै गरेको पार्टीका लागि राजनीतिका 4 आयाम हुन्छन्। पहिलो राष्ट्रिय हित, दोस्रो जनचाहना, तेस्रो राष्ट्रिय हित र जनचाहनालाई ध्यानमा राखेर अवलम्बन गरिएको विचार र चौथो पार्टी निर्माण। राष्ट्रिय हितलाई सर्वोपरि राख्दा राख्दै पनि जनचाहनाको पहिचान बिना न त विचारको निर्माण हुन सक्छ न त पार्टीको निर्माण नै सम्भव छ। संघीयता र धर्मनिरपेक्षता जस्तै गणतन्त्रको आगमन पनि आयातित नै थियो। त्यसका बेग्रेल्ती प्रमाणहरू छन्। नेपालका 7 दल र माओवादी निमित्त नायक मात्र थिए, तर अहिलेको अवस्थामा आइपुग्दा संघीयता र धर्मनिरपेक्षताप्रति धेरै ठूलो जनमानसमा जुन असन्तुष्टि र आक्रोश देखिएको छ त्यो गणतन्त्रका बारेमा देखिएको छैन। पूर्व राजा ज्ञानेन्द्रले पनि बारम्बार जनताले चाहनु पर्यो अनि हुन्छ त्यसै भनेका होइनन्। तर त्यति भन्दा भन्दै खास गरी देशका प्रमुख पार्टी तथा तिनका नेताहरूले बुझ्नुपर्ने के हो भने गणतन्त्र बारेको जनभावना पनि बदलिँदै गएको छ। पूर्व राजा ज्ञानेन्द्र र राज संस्थाका विरुद्ध अशोचनीय स्तरको विष फैलाउँदा पनि विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, लिङ्ग सबै तबकामा एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च देखिन्छ। हो, उनको विरोध नगर्नेहरू नभएका होइनन्, तर उनी पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण जहाँसुकै जाउन् सबै जात जाति, भाषा भाषीहरूको ठूलो तबकामा उनीप्रतिको श्रद्धा र उनको लोकप्रियता कुनै नेताको भन्दा कम देखिँदैन। उनको जय जयकार गर्न कुनै पार्टीको निर्देशन बिना जो स्वस्फूर्त रूपमा निस्कन्छन् ती प्रतिगामीको बिल्ला भेट्न तयार भएर निस्किएका हुन्। प्रतिगामीको बिल्ला लाग्ने डरले घरमै बसेर मौन समर्थन गर्नेहरूको त हिसाब किताब नै भएको छैन। त्यो एउटा बदलिदो परिवेशको संकेत मात्र हो। त्यसै गरी माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपतिको संस्थाप्रति पूर्ण निराशा व्यक्त गर्दै राजाहरूको त एउटा बेग्लै शान थियो, अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत पनि छैन, कस्तो भए त हामीले बनाएको संस्था भनेर गरेको टिप्पणी केवल एकछिनको भावनात्मक आक्रोश मात्र होइन, त्यो गणतन्त्रवादीहरूका लागि अशुभ संकेत हो। निकट भविष्यमा हुने कुनै पनि राष्ट्रपति तुलनात्मक रूपमा अलि राम्रा डाक्टर रामवरण यादव र पदीय मर्यादा ध्वस्त बनाइएकी विद्यादेवी भण्डारी भन्दा तात्विक रूपमा फरक हुनेछन् भनेर अपेक्षा गर्ने आधार छैन। जसरी अहिले नेताहरू भ्रष्टाचारबाट आफू र आफन्तलाई बचाउन भ्रष्टाचार नियन्त्रण गर्ने सबै संस्थामा आफ्नो आदेशपालक चाहन्छन्, त्यसै गरी भविष्यमा पार्टी तथा प्रधानमन्त्रीहरूले राष्ट्रपतिको कुर्सीमा आफ्नो आदेशपालक चाहनेछन्, किनभने सङ्गीन घडीमा राष्ट्रपतिको पदको महत्व अब सबैले बुझिसके। संघीयता र धर्मनिरपेक्षताले देशको स्वाधीनता, एकता, समानता, सद्भाव र सौहार्दताको वातावरण निर्माण गर्नुपर्नेमा त्यसको विपरीत भइरहेको स्वाधीनता, एकता, समानता, सद्भाव र सौहार्दतामा चिराहरू पारेको छ र सम्पूर्ण समाजलाई बिथोलिदिएको छ। त्यसमा सुधारको अपेक्षा गर्नु भनेको गम्भीर रोग लागेको बिरामीलाई घरेलु उपचार गरेर निको हुन्छ भन्ने अपेक्षा गर्नु जत्तिकै घातक हुन सक्छ। तर गणतन्त्रका विविध पक्षहरूलाई अझै पनि सुधार्ने ठाउँ छ। नसुधार्ने हो भने भोलि गणतन्त्रवादीहरूले नचाहँदा नचाहँदै गणतन्त्र खारेजीको माग पनि बलियो भएर जानेछ। गणतन्त्र जोगाउन राज संस्थालाई तथानाम गाली गर्न या गाली गर्न सिकाउन पर्दैन। पञ्चायत कालभरि बहुदलीय प्रजातन्त्रलाई गाली गर्न सिकाइयो,
अहिले पृथ्वीनारायण शाहलाई विस्तारवादी र राजा महेन्द्रलाई प्रजातन्त्रको हत्यारा भन्न सिकाइएको छ। दिनदिनै देश दोहन गर्ने र हातमा आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीको रगत लतपतिएकाहरू चाहिँ महान अग्रगामी भएका छन्। नेपाली समाज इतिहासको तथ्य र वस्तुपरक विश्लेषणको अभावबाट ग्रस्त छ। संसारका विशिष्ट विश्वविद्यालयहरूमा इतिहासको अध्ययनलाई उच्च महत्त्व दिइन्छ। नेपालमा त अब यस्तो अवस्था आइसक्यो कि त्रिभुवन विश्वविद्यालयमा इतिहासका विद्यार्थी लगभग शून्य भइसके र प्राध्यापकहरू मात्र बाँकी छन्। पञ्चायत कालदेखि नै इतिहासको अध्ययनमा लगाइएको आग्रहपूर्ण राजनीतिक रङले नेपाली समाजलाई प्रतिक्रियात्मक, एकपक्षीय, गाली गलौजपूर्ण, असन्तुलित र लघुदृष्टिपूर्ण बनाइदिएको छ। इतिहासको वस्तुपरक अध्ययन गर्न नपाउने समाज सन्तुलित हुन सक्दैन। गणतन्त्र जोगाउने दुईवटा उपाय छन्। पहिलो, जनतालाई सक्दो छिटो भ्रष्टाचार नियन्त्रण, सुशासन, सेवा प्रवाह यानकि डेलिभरी र विकासको अनुभूति दिने। दोस्रो, राष्ट्रपतिको संस्थालाई राजनीतिभन्दा माथि राखेर निष्पक्ष र वस्तुनिष्ठ रहन दिने। त्यति नगर्ने हो भने थाहै नपाई गणतन्त्र धरापमा पर्दै जानेछ। आम रूपमा क्रमिक रूपले बदलिँदै गएको जनभावनाको लहरलाई कुनै पनि पार्टीले रोक्न सक्दैन। यसबारे सबैलाई समयमै चेतना हुनु राम्रो। श्रोता, अब म अर्को शीर्षकमा प्रवेश गर्दैछु। अर्को शीर्षक रहेको छ महिला, मधेसी जनजाति लगायत अल्पसंख्यक सीमान्तकृतहरूको हक हितको सुनिश्चितता। मार्ग परिवर्तनको प्रस्तावनामा सबैभन्दा ध्यान दिनुपर्ने एउटा विषय राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रका वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय समुदायहरूको हक हितको सुनिश्चितता हो। धर्मनिरपेक्षताबारे जनमत संग्रह र संघीयता खारेजीको प्रस्तावबाट हुने कुनै पनि परिवर्तनले 2007 सालदेखि आजसम्म भएका र अझ खास गरी 2062-63 सालको आन्दोलनबाट आदिवासी जनजाति, महिला, दलित, मधेसी, मुसलमान, थारू, तेस्रो लिङ्गी तथा अपाङ्गता भएकाहरू लगायत सीमान्तकृत र उत्पीडित वर्गले समान अवसर, सामाजिक न्याय, आरक्षण, समावेशिता र समतामूलक समृद्धिको दिशामा हासिल गरेका उपलब्धिहरूलाई रत्ति पनि संकुचन गर्नु हुँदैन। ती सम्पूर्ण उपलब्धिहरूलाई अझ सुधार गर्दै र बलियो बनाउँदै लैजानुपर्छ। अहिले ती सबै उपलब्धिहरू खण्डीकृत हुँदै गएको देखिँदैछ। हामी बाहुन, क्षेत्री, दलित, जनजाति, मधेसी, मुसलमान बढी र नेपाली कम हुँदै गइरहेका छौँ। जाति जातिको बीचमा, धर्म धर्मको बीचमा फाटो बढेर गएको छ। यसबाट अन्ततोगत्वा कसैको हित हुँदैन। संघीयता र धर्मनिरपेक्षताको खारेजी, तिनले नेपाली समाजमा ल्याएको बढ्दो विकृति, विभाजन र तिक्तता तथा नेपालको गौरवशाली इतिहास, संस्कृति, स्वाधीनता, स्वाभिमान र अखण्डतामा तीव्र गतिमा पुर्याइरहेको क्षतिलाई रोक्ने उपाय हो। संघीयता खारेजी भनेको स्थानीय समुदायहरूले प्राप्त गरेका अधिकार, सेवा सुविधा, विकास, उनीहरूको हित, सहभागिता, सम्मान र सशक्तिकरणको कटौती होइन। मूलतः अर्थहीन, असान्दर्भिक, अनावश्यक व्यवहारयुक्त प्रदेश तहको खारेजी र स्थानीय निकायहरूको पुनर्संरचना र सबलीकरण हो, जसका बारे मैले माथि संघीयता खारेजीको खण्डमै चर्चा गरिसकेको छु। तसर्थ संघीयता खारेजीको प्रस्तावबाट कोही पनि चिन्तित हुनु पर्दैन। जहाँसम्म धर्मनिरपेक्षताबारे जनमत संग्रहको कुरा छ, नेपाल हिन्दू राष्ट्र हुँदा पनि त्यसको चरित्र कहिल्यै साउदी अरेबिया, सुडान, इरान, पाकिस्तान या अफगानिस्तान जस्तो कट्टर थिएन। मुसलमानहरूलाई हज गर्न सरकारले नै खर्च बिहोरेर मक्का पठाउने गर्दथ्यो। नेपालको राजदरबारको दक्षिणतर्फ नजिकै मस्जिद थियो। नेपाल धार्मिक सौहार्दताको एउटा नमुना थियो। तर धर्मनिरपेक्षताको आगमनसँगै देखिएका विकृतिहरूका कारण हिन्दू राष्ट्र चाहने शान्त हिन्दूहरू पनि आक्रोश र उग्रतातिर तानिँदै हिन्दू राष्ट्रवादी बन्न थाले र धर्मनिरपेक्षताले बढाउँदै लैजानुपर्ने सौहार्दता झन्झन असहिष्णु बन्दै गयो। धार्मिक अधिकार र स्वतन्त्रता दिने भनेको चामलको बोराभित्र बाइबल हालेर बाँड्ने,
पशुपतिको परिसरभित्र इसाई धर्मको वकालत गर्ने या बाइक र विदेश घुमाउने लालसा देखाउँदै धर्म परिवर्तन गराउने होइन। हामीले हाम्रा सनातन धर्मबारे खोक्रो गर्व गर्न जान्यौं, तर त्यसप्रति विश्वको ध्यान आकृष्ट गर्न सकेनौं। संसारका कैयौं देशहरूमा विभिन्न धर्मबीच हिंसात्मक द्वन्द्वहरू भइरहँदा नेपालमा सनातन धर्मसँगसँगै मुसलमान र अन्य धर्मावलम्बीहरू पनि सदियौंदेखि कसरी मिलेर बसेका छन् भनेर विश्व सामु नमुना पेश गर्नै सकेनौं। ललाई फकाई धर्म परिवर्तन गराएर समाजमा तिक्तता र घृणा फैलाएर बहुसंख्यक हिन्दूहरूलाई चोट पुर्याउँदा त्यसले अल्पसंख्यकमा रहेका अन्य धर्मावलम्बीहरूको कहिल्यै हित गर्दैन। माथि पनि चर्चा गरिसकिएकै विषय हो। अल्पसंख्यकको हित गर्ने क्रममा बहुसंख्यकको भावनामा चोट पुग्यो भने र यो विषयमा संवेदनशील सन्तुलन कायम गर्न सकिएन भने त्यसले अन्ततोगत्वा जन्माउने भनेको उग्रता मात्र हो। बहुसंख्यकले अल्पसंख्यकको हितको वकालत गर्न सक्ने वातावरण निर्माण गरेर अल्पसंख्यकको हितलाई सुनिश्चित गरिनुपर्छ। त्यसको लागि संविधानमा धर्मनिरपेक्षता लेख्न जरुरी छैन। बरु किराँतहरूको एउटा पनि विशिष्ट धार्मिक केन्द्र छैन। उनीहरूका लागि विशिष्ट ऐतिहासिक केन्द्र बनाऊ। पाकिस्तानको फाइजल मस्जिद जस्तो कलात्मक वैभवशाली मस्जिद बनाऊ। निसन्देह रूपमा खाडी मुलुकहरू सहयोग गर्न तत्पर हुनेछन्। लुम्बिनीलाई संसारकै उत्कृष्ट बौद्ध केन्द्र बनाऊ। संसारका बौद्ध धर्मावलम्बीहरू सहयोग गर्न तयार भइहाल्छन्। सदियौं भइसक्यो नेपालमा एउटा पनि विशिष्ट स्तरको हिन्दू धार्मिक स्थल नबनेको। नेपालमा अहिलेसम्म नबनेको उदाहरणका लागि भारतको अक्षरधाम जस्तो अतुलनीय वास्तुकलाले पूर्ण संसारलाई नै चकित तुल्याउने विशाल हिन्दू धार्मिक स्थल बनाऊ। अन्य धर्मावलम्बीहरूको पनि गौरव गर्न योग्य धार्मिक केन्द्रहरू निर्माण गरौँ। संसारले भनोस् नेपालमा अतिवादको कुनै झलक छैन। हिन्दूहरू पनि खुसी छन् र अन्य धर्मावलम्बीहरू पनि त्यत्तिकै खुसी छन्। संसारभरिका धार्मिक पर्यटकहरू नेपालमा विशिष्ट हिन्दू, बौद्ध, मुसलमान लगायत धार्मिक केन्द्रहरू भ्रमण गर्न नेपाल आउन्। त्यो हो धार्मिक अधिकार, सम्मान र स्वतन्त्रता भनेको। घर घरमा कोठा भाडामा लिएर गिर्जाघर बनाइएको छ। प्रार्थना गर्न भनेको जस्तो मस्जिद छैन। किराँतहरूको कुनै विशिष्ट तीर्थस्थल छैन। बौद्ध केन्द्रहरू ठिकै छन्। प्रशस्त गुम्बाहरू बनेका छन्, सुन्दर र व्यवस्थित छन्। मन्दिरहरूको कुरा गर्ने हो भने हाम्रा पिता पुर्खाले जे बनाइदिए तिनको पनि हामीले राम्रो जगेर्ना गर्न सकेका छैनौँ। हामी जे गर्नुपर्ने हो त्यो गर्दैनौँ, जे नगर्नुपर्ने हो त्यो गर्दैछौँ। नेपालको राष्ट्रियता भनेको पृथ्वीनारायण शाहले भने चाहिँ फुलबारी राष्ट्रियता नै हो। त्यसलाई हामीले खण्डित गर्न खोज्यौँ भने त्यसले फुलबारीको सौन्दर्य पनि नाश गर्छ र हाम्रो पनि विनाश गर्छ। अहिले त्यो बढ्दो रूपमा खण्डित भएर गइरहेको छ। समयमै ध्यान दिउँ। श्रोता, अब म अर्को शीर्षकतर्फ जाँदैछु। अर्को शीर्षक रहेको छ मार्ग परिवर्तनको प्रक्रिया। नेपाली राजनीतिले मार्ग परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्नेहरूलाई पनि गर्न त गर्ने, तर कसरी गर्ने भन्ने प्रश्न मनमा उठ्नु स्वाभाविक हो। पहिलो कुरा, अबको कुनै पनि परिवर्तनका लागि फेरि हिंसाको सहारा लिने कल्पनै नगरौँ। देशको संविधान नै लोकतान्त्रिक छैन भने त्यहाँ हिंसा प्रयोग हुन सक्छ। तर आफ्नो विचारले जनताको मन जित्न सक्ने शान्तिपूर्ण बाटो 2047 सालको नेपालको संविधानले दिँदै माओवादीहरूले हिंसाको सहारा लिएर यो देशमाथि अक्षम्य अपराध गरिसकेका छन्। जसको आफ्नै छोराछोरी, आमा बाउ, दाजुभाइ, दिदीबहिनी सो हिंसामा मारिएनन्, घाइते भएनन् या विस्थापित भएनन्, तिनले माओवादी अपराधको पीडाबारे पढ्न सक्छन्, महसुस गर्न सक्दैनन्। 2047 सालको संविधानले जस्तै नेपालको संविधान 2072ले पनि आफ्ना विचारहरू शान्तिपूर्ण ढङ्गबाट राख्ने र जनताको मन जित्ने अधिकार प्रत्याभूत गरेको छ। तसर्थ अब हुने कुनै पनि राजनीतिक मार्ग परिवर्तन जनताको मन जितेरै हुनुपर्छ। रेलिङ भाँचेर, नेपाल बन्द गरेर, कालो मोसो दलेर या हिंसा भड्काएर होइन। दोस्रो कुरा, अब संविधान प्रदत्त अधिकार प्रयोग गरेर शान्तिपूर्ण रूपमै परिवर्तनको आकांक्षा राख्ने हो भने त्यसका दुईवटा बाटो छन् र दुवै बाटो संविधान प्रदत्त अधिकार हुन्।
लोकतान्त्रिक संविधान प्रदत्त अधिकारको शान्तिपूर्ण र दिगो लोकतान्त्रिक निरन्तरताका लागि हुने उपयोगलाई पश्चगमन भनिँदैन, त्यो अग्रगमन हो। पहिलो बाटो धर्मनिरपेक्षता र संघीयताको घोषणासँग जोडिएको छ। संसारमा दूरगामी राष्ट्रिय महत्त्वका परिवर्तनहरू सामान्यतया जनमत संग्रहबाट गरिन्छ। आवधिक निर्वाचनद्वारा पार्टीगत एजेन्डाका आधारमा मात्र हल गर्नु उपयुक्त नदेखिने त्यस्ता विषयहरूमा जनमत संग्रह गराउनु विश्वव्यापी लोकतान्त्रिक मान्यता र प्रचलन हो। उदाहरणका लागि बेलायतमा 2073 सालमा भएको बहुचर्चित जनमत संग्रहलाई लिन सकिन्छ। बेलायत युरोपियन युनियनबाट छुट्टिने या नछुट्टिने भन्नेबारे त्यहाँ ठूलो विवाद थियो। पार्टीहरूले त्यसको पक्ष र विपक्षलाई एउटा प्रमुख चुनावी एजेन्डा बनाएर बहुमत ल्याएर संसदबाटै त्यो लागू गरौँ भनेर सोचेनन्, किनभने युरोपियन युनियनबाट बेलायत अलग हुने या नहुने भन्ने विषयले दूरगामी राष्ट्रिय महत्त्व राख्दथ्यो। तर धर्मनिरपेक्षता र संघीयता जस्ता नेपालका लागि अत्यन्तै संवेदनशील र दूरगामी राष्ट्रिय महत्त्व मात्र होइन, नेपालको अस्तित्वसँग नै जोडिएको विषयलाई जनमत संग्रह नगरी 7 आन्दोलनरत पार्टी र माओवादीका शीर्ष बनिएका नेता र तिनका विदेशी मालिकहरूको प्रभाव र दबावमा सहजताका साथ संसदबाट निर्णय गरियो। हामीले गल्ती गरिसकेका छौँ र गम्भीर विषयमा गरेका ती गल्तीलाई सुधार्न हामीले हरेक नागरिकको भावनासँग जोडिएको धर्मनिरपेक्षता जस्तो विषयका हकमा जनमत संग्रहमै जानु उचित हुन्छ र जनमत संग्रहको परिणामलाई सम्मान गर्नुपर्छ। दोस्रो बाटो संघीयताका हकमा लागू हुन्छ, जसका लागि जनमत संग्रह नगर्दा पनि फरक पर्दैन, किनभने त्यो भ्रष्टाचारको स्रोत, राज्यका लागि ठूलो आर्थिक बोझ र देशको अखण्डतामाथि झुन्डिएको तरबार हो। त्यसलाई संसदबाट 2/3 बहुमतद्वारा संविधान संशोधन गरेर खारेज गर्न सकिन्छ। त्यसका लागि जनताले धर्मनिरपेक्षताबारे जनमत संग्रह चाहने र स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गर्दै संघीयताको खारेजीको एजेन्डा बोक्ने पार्टीलाई 2/3 मत दिनुपर्ने हुन्छ। इच्छा परिवर्तनको गर्ने तर भोट चाहिँ पुरानै पार्टीमा गएर हाल्ने हो भने इच्छाइएको परिवर्तन आउँदैन। यद्यपि विचार गर्नुपर्ने विषय के हो भने ती एजेन्डा बोक्ने पार्टी भएर मात्र पनि पुग्दैन। त्यस्ता पार्टी छन् नेपालमा। ती एजेन्डाका साथमा तिनको इमान्दारी र तिनमा यो देश हाँक्न सक्ने क्षमताको पनि जरुरत पर्दछ। अन्यथा राजनीतिमा पुनः सैद्धान्तिक परिवर्तन मात्र आउनेछ, देशभक्तिपूर्ण रूपान्तरणकारी परिवर्तन आउने छैन। माथि प्रस्ताव गरिएको मार्ग परिवर्तनका लागि वर्तमान संविधानको दायराभित्र बसेर प्राप्त यिनै विकल्प मात्र हुन्, जसबाट शान्तिपूर्ण क्रान्ति र सहज संक्रमणको अपेक्षा गर्न सकिन्छ। यो लोकतान्त्रिक र शान्तिपूर्ण संक्रमणले स्थिरता र विकासका प्रयासलाई बिथोल्दैन। संवैधानिक बाटो अवलम्बन नगरी सडक सङ्घर्षबाट परिवर्तन खोज्न थालियो भने त्यसले फेरि लामो समय स्थिरता र विकासका प्रयासहरूलाई बिथोलिदिनेछ। नेपाल फेरि त्यो चक्रमा प्रवेश गर्नु दुर्भाग्यपूर्ण हुनेछ। तर संवैधानिक रूपमै हामी यो बाटोमा गएनौँ भने समयको मात्र कुरा हो। परिवर्तनका लागि असंवैधानिक बाटो अपनाउन खोज्नेहरू हाबी हुनेछन्। ढिलो गरी आएको चेतना शिक्षा होइन, पश्चातापमा सीमित हुनेछ। त्यसैले जागौं, अब यो समाजले सृजना गरेको पश्चगमनको भूतबाट माथि उठौं र भनौं, विचारभन्दा माथि देश, नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे। श्रोता, अब म अर्को शीर्षकमा पनि जाँदैछु। वैकल्पिक राजनीति, कल्याणकारी लोकतन्त्र के हो, के होइन। पछिल्ला वर्षहरूमा ठूला राजनीतिक दलहरूलाई मूल्य मान्यता सहितको राजनीतिबाट विस्थापित गर्न भइरहेको प्रयासलाई धेरैले वैकल्पिक राजनीति भन्ने गरेका छन्। म स्वयं पनि बेला बखत सो शब्दावली प्रयोग गर्ने गर्दछु। तर वैकल्पिक राजनीति र कल्याणकारी लोकतन्त्र पर्यायवाची अवधारणा हुन्। ती दुवै कुनै अमुक चराको नाम होइन। ती दुवै लोकतन्त्रको धरातलमा लोकतन्त्रका सुसंस्कृत मूल्य मान्यता अवलम्बन गर्दै देशको सीमाभित्र बस्ने सबै नागरिकलाई सुशासन, समान अवसर, समान न्याय र सेवा प्रदान गर्न सक्ने राज्य व्यवस्था हो। त्यस परिप्रेक्ष्यमा कल्याणकारी लोकतन्त्र
अर्थात् वैकल्पिक राजनीति भनेको देशमा सङ्घीयता हुनु या नहुनु, देशमा धर्मनिरपेक्षता हुनु या नहुनु होइन, आफ्ना धारणासँग तादात्म्य राख्ने विचारलाई अग्रगामी र नराख्नेलाई पश्चगामी भनेर गाली गर्नु होइन। कल्याणकारी लोकतन्त्र समग्रमा भन्नुपर्दा आडम्बरी र उदार लोकतन्त्र, इमान्दार र भ्रष्ट नेता, देशभक्त र देशघाती नेतृत्व, सुशासन र कुशासन दिने सरकार, अन्यायपूर्ण र न्यायपूर्ण समाज, असमतामूलक र समतामूलक समृद्धि बीचको द्वन्द्व र अन्तर हो। कल्याणकारी लोकतन्त्र नेपाली काङ्ग्रेसले बोकेको प्रधान मुद्दा, लोकतन्त्र कम्युनिस्टहरूले बोकेको प्रधान मुद्दा समाजवाद, तराई मधेस केन्द्रित दलहरूले बोकेको प्रधान मुद्दा पहिचान र विवेकशील साझा पार्टीले बोकेको प्रधान मुद्दा सुशासनयुक्त समतामूलक कल्याणकारी राज्यको समष्टिगत रूप हो। तर हरेक राजनीतिको आफ्नै परिवेश र धरातल हुन्छ। त्यो परिवेश र धरातललाई मनन गरिएन भने हाम्रो विचार पनि कोरा सिद्धान्तमा सीमित हुन्छ या त्यसले थप जटिलता मात्र निम्त्याउँछ। नेपालको परिप्रेक्ष्यमा कल्याणकारी लोकतन्त्र या वैकल्पिक राजनीतिका प्रमुख एजेन्डालाई बुझ्न सहज हुने गरी दुई खण्डमा विभाजित गर्नु उपयुक्त हुन्छ। क. राजनीतिक सामाजिक एजेन्डा, पोलिटिकल सोसियल एजेन्डा। यस अन्तर्गत 1. स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गर्दै सङ्घीयताको खारेजी। 2. धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह। 3. धर्म, पहिचान, संस्कृति, सम्पदाको संरक्षण र 4. आरक्षण, समावेशिता तथा सामाजिक न्याय। यी विषय यो देशको अखण्डता, स्वाधीनता, सार्वभौमसत्ता, सम्मान, शान्ति, पहिचान र अस्तित्वसँग जोडिएका छन्। ख. राजनीतिक आर्थिक एजेन्डा, पोलिटिकल इकोनोमिक एजेन्डा। यस अन्तर्गत 1. भ्रष्टाचार नियन्त्रण तथा सुशासन। 2. अर्थतन्त्रको उद्वेलन। 3. रोजगारी। 4. निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा। 5. न्यून आय भएकालाई आवास र गुणस्तरीय सार्वजनिक यातायात। 6. सन्तुलित विदेश नीति। 7. वैज्ञानिक भू उपयोग तथा पूर्वाधार निर्माण र 8. वातावरण संरक्षण। यी विषय नागरिकहरूको जीवन, जीविकोपार्जन तथा उनीहरूले अनुभूत गर्न सक्ने गरी हाम्रै जीवनकालमा नेपालको आमूल र दिगो रूपान्तरणसँग जोडिएको छ। माथिका एजेन्डाहरू सुन्दा कल्याणकारी लोकतन्त्र राम राज्य नै निर्माण गर्ने परिकल्पना झैँ सुनिएला, तर त्यस्तो होइन। कल्याणकारी लोकतन्त्र राम्रो राज्य बनाउने परिकल्पना मात्र हो। राजनैतिक दर्शनलाई व्यावहारिक धरातलमा उतार्न नसकिने अति आदर्शको पुलिन्दा बनाइयो भने त्यो स्वैर कल्पनामा रूपान्तरित हुन्छ। राम्रो राज्य सन्तुलनमा हुन्छ, सपनामा होइन। संसारभरि नै सफल राजनीति र राजकाज आदर्श र यथार्थ बीचको मिहिन रेखाबाट यात्रा गर्दछ। त्यो मिहिन रेखाबाट हिँड्न गाह्रो हुन्छ, किनभने त्यसले कहिले आदर्शलाई अलिक गौण बनाएको देखिन्छ भने कहिले यथार्थको धरातललाई बिर्सिए झैँ भान पारिदिन्छ। तर समग्रमा त्यो समाज र देशको हितमा हुन्छ। धेरैले भन्ने गर्छन् हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रह र सङ्घीयता खारेजी जस्ता पुरातनवादी सोच बोकेर कहिल्यै पनि त्यो प्रगतिशील राजनीति हुन सक्दैन। तर माथि मैले उल्लेख गरे चाहिँ समाज र देशको हित गर्ने राजनीति र राजकाज केवल कोरा सिद्धान्तमा निहित हुँदैन। समाज र देशको इतिहास, संस्कृति, भूगोल, अर्थतन्त्र, क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिक परिवेशमा निहित हुन्छ र हुनुपर्छ। यदि देश नै विखण्डित भयो, विखण्डित नभए पनि नाम मात्रको रह्यो, धार्मिक आस्था बिस्तारै अतिवादमा परिणत हुँदै गयो, सङ्घीयताले बिस्तारै सिङ्गो देशभित्र छुट्टा छुट्टै राष्ट्रको र तत्पश्चात आत्मनिर्णयको अधिकार खोज्दै गयो भने पहिचान अनि सामाजिक न्यायको माग कहाँ गर्ने? नेपाल जस्तो देशका लागि देशको अखण्डता, स्वाधीनता, सार्वभौम सत्ता, शान्ति र स्थिरता, पहिचानको सम्मान, सामाजिक न्यायको प्रत्याभूति र समतामूलक समृद्धिको पहिलो शर्त हो। समाज र देश नै अफगानिस्तान, इराक, इथियोपिया, सुडान, सिरिया, यमन जस्तो अशान्त, अस्थिर र हिंसाग्रस्त हुने हो भने सैद्धान्तिक आदर्शको के अर्थ? कतिपयलाई अब नेपालमा त्यस्तो हुनै सक्दैन भन्ने लाग्ला। त्यो अनावश्यक भय र आफ्नो दृष्टिकोणको औचित्य दर्शाउन प्रस्तुत गरिएको उदाहरण मात्र हो भन्ने लाग्ला
तर होइन, त्यस्तो हुन सक्छ। एसिया, युरोप र अफ्रिकाका धेरै देशमा त्यस्तो भएको छ। त्यसैले दूरदृष्टि भएका देशहरूले राष्ट्रिय प्राथमिकता निर्धारण गर्दा विकासका मुद्दाभन्दा पनि माथि आन्तरिक र बाह्य खतराको आंकलन गरेर राष्ट्रिय सुरक्षालाई महत्त्व दिएका हुन्छन्। नेपालको परिप्रेक्ष्यमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय समस्या केवल समस्या मात्र होइनन्, ती गम्भीर समस्या हुन्। व्यवस्थाको स्वरूप जस्तोसुकै भए पनि तिनलाई कार्यगत र भावनात्मक दुवै रूपमा हल गर्न संरचनागत र व्यवहारगत दुवैमा क्रमिक सुधारको जरुरत हुन्छ, जसबारे मैले महिला, मधेसी, जनजाति लगायत अल्पसंख्यक सीमान्तकृतहरूको हकहितको सुनिश्चितता खण्डमा चर्चा गरिसकेको छु। संविधान र कानूनमा गरिएका संशोधनहरू तथा समावेशिताको अभ्यासले विभेदलाई न्यूनीकरण गर्ने दिशामा ठूलो फड्को मारेको छ, तर त्यो फड्कोलाई संघीयता र धर्मनिरपेक्षताको असामयिक अलाभले ओझेलमा पारिदिएको छ। संघीयता र धर्मनिरपेक्षताको प्रवेशले नेपालीहरूलाई अझ एकीकृत बनाउनुको साटो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय सबै हिसाबले पहिले भन्दा बढी खण्डित र भावनात्मक रूपमा ध्रुवीकृत बनाइदिएको छ। प्रजातन्त्र प्राप्त भइसकेपछि पनि नेपाली भएर नेपाली नै मारेर आउनेहरूले, विदेशमा बसेर नेपालमा हिंसा मच्चाउनेहरूले, पदीय लालसाका कारण आफ्ना आदर्श नेताहरूको आदर्शलाई नै तिलाञ्जली दिनेहरूले, विदेशीको इसारामा नाच्नेहरूले निहित स्वार्थपूर्तिका लागि ल्याएको धर्मनिरपेक्षता र संघीयताको पुच्छर समाउनेहरूको पनि पुच्छर समाउनु कल्याणकारी लोकतन्त्र अथवा वैकल्पिक राजनीति होइन। धर्मनिरपेक्षता र संघीयता थोरै आन्तरिक र धेरै विदेशी चलखेल तथा नेताहरूको निहित स्वार्थ र दासताका कारण विदेशीको स्वार्थपूर्तिका लागि भित्राइएका आयातित एजेन्डा नै हुन्। यस दस्तावेजमा संक्षेपमा प्रस्तुत तथ्य र विश्लेषणमाथि विश्वास नलागे आत्मपरक दृष्टिकोणको रङ्गीन चस्मा नलगाइकन वस्तुपरक रूपमा लेखिएका अनुसन्धानात्मक तथा प्राज्ञिक सामग्री अध्ययन गरे हुन्छ। ती किन र कसरी आयातित एजेन्डा हुन् भन्ने यथेष्ट प्रमाण भेटिनेछ। त्यसैले धर्मनिरपेक्षताबारे जनमत संग्रह र स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गर्दै संघीयताको खारेजी नेपालको परिप्रेक्ष्यमा अग्रगमन हो, पश्चगमन होइन। यो मार्ग परिवर्तन हो। गोर्खा जानुपर्ने मान्छे गोरखपुरतिर हिँडेर कहिल्यै गोर्खा पुगिँदैन। लोकतान्त्रिक अधिकारको कुरा हो। कसैलाई गोरखपुर नै प्यारो लाग्छ भने गए हुन्छ, तर गोरखपुर त्यस्तो गन्तव्य हो जहाँ पुगिसकेपछि मार्ग परिवर्तन गर्ने कुनै सम्भावना रहँदैन। श्रोता, अब म यो दस्तावेजको झन्डै अन्तिममा आइपुगेको छु र यसको परिशिष्ट यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। परिशिष्ट: भावना र भूमिका। लन्डन र काठमाडौँमा बसेर 20 वर्षभन्दा बढी BBC विश्व सेवामा पत्रकारिता गर्दा अन्तर्राष्ट्रिय राजनीतिलाई सरसर्ती र नेपाली राजनीतिलाई निकै गहिरोसँग बुझ्ने मौका पाएँ। राजनीतिक बुझाइलाई सैद्धान्तिक रूपमा अलि तिखार्ने इच्छा थियो। त्यसैले लन्डन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गरेँ। राजनीतिक पत्रकारिता, राजनीतिक कर्मीहरूसँगको संसर्ग र राजनीतिक अध्ययनबाट मैले जे जति जाने बुझेँ त्यसमा कमी कमजोरी अवश्य छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने झैँ पहिले बुझ्न कठिन, झन बुझ्यो झन कठिन, झन झन बुझ्यो झन झन कठिन नै बुझाइहरूको वास्तविकता हो। ती सधैँ सीमित नै हुन्छन्। मेरा बुझाइहरूमा कमजोरी छन् भन्नेमा म प्रष्ट छु, तर मेरा लागि सार्वजनिक जीवनका दुई सबैभन्दा मूल्यवान आदर्श मेरो इमान र मेरो देशभक्तिमा मेरो बुद्धि र विवेकले भ्याएसम्म मैले कहिल्यै कमजोरीको प्वाल पर्न दिइनँ। कतिपयलाई यस्तो कथन ढोगी र दम्भपूर्ण लाग्न सक्छ, तर मुटुबाट उम्लेको आवाज अत्यावश्यक समयमा मुखारित गर्दा कसैलाई अन्यथा लाग्छ भने त्यसको विष पिउन म तयार छु। राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडिसम्म म पत्रकारिता र परोपकारमा गहिरोसँग आबद्ध थिएँ। ती
ती दुवै क्षेत्रमा कतिपय व्यक्तिहरूसँग सहमति र विमतिहरू भए, तर मेरो इमान्दारीबारे खासै प्रश्न उठेन। पत्रकारिताबाट प्रशंसित नै भएर बिदा लिए भने परोपकारमा देशभित्र र बाहिर बस्ने नेपालीहरूबाट उत्साहजनक स्नेह पाएँ, जसका कारण हामी हजारौं नेपालीहरू मिलेर धेरै राम्रा कामहरू गर्न सफल भयौँ। तर केही नेपालीहरूले मेरो इमान्दारीमाथि बेला बखत प्रश्न उठाएपछि मैले 2073 सालमा आमाको मुख हेर्ने दिनमा मैले मेरो इमान्दारी गुमाएको भए आमाको रगत पिए बराबरको पाप लागोस् भनेर एउटा लेख नै लेखेर आफ्नो बचाउ गर्नु पर्यो भन्नेले अहिले पनि क्रिस्चियनिटी फैलाउन आएको एजेन्टदेखि डलरेसम्मका गाली दिने गरेकै छन्। त्यो मेरा लागि चिन्ताको विषय होइन। चिन्ताको विषय चाहिँ देश हो। देशबारे चाहिँ भन्नै पर्ने केही कुरा छन्। आजभोलि विश्वव्यापीकरणको हवाला दिँदै आफूलाई विश्व नागरिक, ग्लोबल सिटिजन ठान्ने विशिष्ट शिक्षा पाएका या पेसा गरिरहेका कतिपय युवाहरूले मसँगको अन्तर्क्रियामा देशभक्तिको अवधारणा नै अब पुरानो भइसक्यो भन्ने नगरेका होइनन्। त्यसो भन्ने युवाहरूलाई मैले भन्ने गरेको छु, तपाईँको त देश छ र त्यसो भन्नुहुन्छ। एकजना प्यालेस्टाइनीलाई गएर विश्वव्यापीकरणको यो समयमा तिमीलाई देश किन चाहियो, राम्रो जीवन भए पुग्दैन भनेर सोध्नुहोस्। अनि थाहा हुन्छ देश र देशभक्तिको अर्थ, अनि थाहा हुन्छ देश नहुनुको पीडा। तसर्थ जतिसुकै विश्वव्यापीकरण भए पनि देशभक्तिको अर्थ हुन्छ र रहन्छ। बेलायतमा 15 वर्ष बस्दा कतिपय अफ्रिकी र दक्षिण एसियाली साथीहरूसँग भलाकुसारी हुँदा म उनीहरूलाई सधैँ एउटा कुरा भन्ने गर्थेँ, हामी लन्डनमा आरामको जीवन बिताएर बसेका छौँ। सप्ताहन्तमा साथीहरू बोलाएर रात्रि भोजन गर्दा आफ्नो देशको राजनीति र समग्र अवस्थाको आलोचना गर्न कहिल्यै चुक्दैनौँ। तर वास्तविकता के हो भने हामी जस्ता अलिकति पढेका, लेखेका, देखेका, बुझेका र आफूलाई अलि इमान्दार सम्झिने मानिसहरू पश्चिमी विश्वमा रमाएर बस्छौँ र देशको राजनीति भ्रष्ट र असक्षमहरूको हातमा छोडिदिन्छौँ। देशको स्थिति बिग्रनुमा उनीहरूभन्दा हामी बढी जिम्मेवार छौँ। त्यसको अर्थ हामी जस्ता मान्छे विकसित देशमा आउनु हुँदैन भनेको होइन। आउनुपर्छ, देख्नुपर्छ, सिक्नुपर्छ, तर समय छँदै देश फर्किनुपर्छ भन्न खोजेको हो। त्यही फर्किनुपर्छ भन्ने प्रबल धारणाले मलाई नेपाल फर्कायो। नेपाल फर्किनुमा या लन्डनमा रहँदा हेल्प नेपाल नेटवर्क नेपालका लागि महिनाको 100 रुपैयाँ कोष अभियान चलाएर परोपकारी कामहरू गर्नुमा मेरो कुनै अरू स्वार्थ थिएन। थियो त केवल मैले देखेको भोगेको नेपालले जोगाएको देशभक्तिको भावना, त्यो माटो र त्यो धरतीको अंश जहाँ टेक्दा मलाई म भएको अनुभूति हुन्छ। कहिलेकाहीँ अनौपचारिक कुराकानीमा यी भावना अभिव्यक्त हुँदा मलाई केही साथीहरूले तपाईँ यो देशभक्तिको कुरा छोड्नुहोस्, तपाईँ आफ्नो मनको शान्ति र स्वार्थको लागि फर्किनु भएको हो नि भनेका छन्। मान्छेले जे गर्छ स्वार्थकै लागि गर्छ भन्ने भावना अन्यत्र पनि बारम्बार अभिव्यक्त भएको पाइन्छ। तर हरेक सुकर्मलाई खुसी खोजीको मानवीय स्वार्थसँग जोडेर हेर्नु उपयुक्त हुँदैन। यस्तो विश्लेषण गर्ने हो भने विश्वकै सर्वाधिक धनी बिल गेट्सले आफ्नो 95% सम्पत्ति परोपकारका लागि दिने गरेको घोषणा होस्, या नेपालका महावीर पुनदेखि रामजी अधिकारीसम्म सबैले गरेका अतुलनीय सुकर्म, ती सबैलाई तिनले आफै खुसी हुन गरेका त हुन् नि, समाजसेवा त न्यू मात्र हो भनेर सरलीकृत गरिदिए भइहाल्छ। व्यक्तिगत खुसीको प्रयास समाजलाई घात गर्ने निहित स्वार्थसँग जोडियो भने त्यो आलोच्य हुनुपर्छ। तर व्यक्तिगत खुसीको प्रयास समाजको हितसँग जोडियो भने त्यसलाई सकारात्मक रूपमा सम्मान गर्नुपर्छ। 2065 सालमा नेपाल फर्किएपछि म मेरो पेसा लेखन र परोपकारी गतिविधिमै संलग्न थिएँ। खुसी थिएँ, तर 10औं लाख नेपालीलाई जस्तै मलाई पनि देशको राजनीति र त्यसले सृजना गरेको विकृतिले पोलेर भित्रभित्र खरानी बनाउन थालेपछि मेरा सोचाइहरू परिवर्तन हुन थाले। आफू तुलनात्मक रूपमा सफल र प्रशंसित नै भएको, तर देशको हाल दिनदिनै बेहाल हुँदै गएको र देशले आफ्नो ऐतिहासिक गौरव गुमाउँदै गएको देख्दा मलाई आफ्नो सफलता देखेर आफैलाई खुसी होइन लज्जा महसुस हुन थालेको थियो।
कुनै पनि देशको दुर्दशाको कारण केवल खराब राजनीतिकर्मी मात्र होइनन्, असल मानिसहरूको मौनता पनि हो। देशको मूल नीति राजनीति नै हो। त्यसैले समाज परिवर्तन गर्ने हो भने राजनीतिमा योग्य मानिसहरू आउनै पर्छ भनेर भाषण गर्ने र लेख्ने मान्छे म अब आफै राजनीतिमा होमिने हो कि भनेर गम्न थाले। त्यसबीच सबै प्रमुख पार्टीका कैयौं प्रमुख नेताहरूले आफ्नो पार्टीमा सामेल हुन अनेक आग्रह गरे, तर पुराना पार्टीमा म गएँ भने म बन्छु तर देश बन्दैन भन्नेमा म प्रष्ट थिएँ। अर्थात् मेरो पेशागत शैक्षिक पृष्ठभूमिले मैले कुनै पद प्राप्त गरे पनि त्यसले सानातिना तदर्थ परिवर्तन गर्नुको अलावा देशको रूपान्तरणमा कुनै तात्विक अन्तर ल्याउने थिएन। मेरो भाग्य भन्नुपर्छ, मैले म जस्तै सोचाइ राख्ने अरू साथीहरू पनि पाएँ। नयाँ पार्टी नै निर्माण गरेर अघि बढ्ने अनिश्चयपूर्ण राजनीतिक सङ्क्रमणमा मेरो पनि कुनै निहित स्वार्थ थिएन, नितान्त रूपमा देशप्रतिको माया थियो। मूलतः मेरो र म भन्दा माथिको पुस्ता हो जसले यो देश यस्तो बनायो कि विकसित देशहरूको भिसा नियम अलिकति खुकुलो पारिदिने हो भने अपवाद बाहेक सिँगै पुस्ता नै यो देश छोडेर जाने थियो र सकिन्छ भने आफ्ना बुवा आमा पनि लैजाने थियो। कस्तो देश बनायौं हामीले, जहाँ देशभक्ति सामाजिक सञ्जालदेखि सडक सडकमा उर्लिन्छ, तर मौका मिल्यो भने अपवाद बाहेक कोही देशमा बस्न चाहँदैन। म देशकै लागि भनेर परोपकारी गतिविधिमा संलग्न भए, देशै भनेर देश फर्किएँ, देशै भनेर वैकल्पिक राजनीतिको कठिन बाटो लिएँ। तर अहिले हेर्दा हेर्दै देश नै सङ्कट उन्मुख हुँदै गएको गहिरो आभास भइरहेको छ। 2074 सालको सुरुतिर साझा पार्टी स्थापना गर्न बीबीसीबाट राजीनामा दिएपछि 2072 सालको संविधानले ल्याएको प्रमुख परिवर्तन अर्थात् गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई संस्थागत गर्नुपर्छ भन्ने मेरो मान्यता रह्यो र म त्यसै अनुरूप प्रस्तुत भएँ। यद्यपि ती परिवर्तनहरूबारे जनअसन्तोष बढ्दै गएको खण्डमा र तिनै मुद्दाका कारण अस्थिरता कायम रहने स्थिति आएमा ती विषयहरूबारे जनमत सङ्ग्रहमा जानुको विकल्प नरहने कुरा पनि पार्टीको दस्तावेजमा उल्लेख गरिएको थियो। त्यसै भएर साझा पार्टी र एकीकृत विवेकशील साझा पार्टी निर्माणको क्रममा निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, भ्रष्टाचार नियन्त्रण, सुशासन, रोजगारी, विकास, सामाजिक न्याय र समतामूलक समृद्धिको एजेन्डालाई प्रधान बनाउँदै पार्टीको राजनीतिक दर्शनलाई कल्याणकारी लोकतन्त्र भनियो। तिनै मुद्दाहरूको जोरदार वकालत गरियो। यद्यपि नेपालको भू राजनीतिक र सामाजिक विविधता बारेको गम्भीर संवेदनशीलतालाई मध्यनजर गर्दा म भित्र भावी नेपालका बारे अनेकौं संशय कायम नभएको चाहिँ होइन। दुर्भाग्यवश ती संशयहरूले मूर्त रूप लिँदै गइरहेका छन्। स्थिति झन्झन संवेदनशील भएर गइरहेको छ र भविष्यमा हुने सरकार परिवर्तनहरूले सो स्थितिमा तात्विक अन्तर ल्याउने सम्भावना देखिँदैन। त्यति हुँदाहुँदै पनि देशको बाह्य र आन्तरिक सुरक्षा, सद्भाव तथा देशको अखण्डता र अस्तित्वमाथि नै बढ्दै गएको गम्भीर खतराबारे आवश्यक गम्भीरता नदेखिएको र गम्भीर हुँदा ढिलो भइसकेको हुन सक्ने अनुभूति भइरहेको छ। त्यसैले अब मेरो ब्रह्म र विवेकले देखेका निश्चित विषयहरूमा मौन या निरपेक्ष रहनु उपयुक्त हुँदैन भन्ने निष्कर्षमा पुगेको हुँ। त्यसो गर्दा मलाई अग्रगामी समाजले पश्चगामीको छाप लगाइदिनेछ। त्यसले मलाई केही फरक पर्ने छैन। मान्छे मारेर आएका, हर दिन भ्रष्टाचार र देश दोहन गरेर अप्रत्यक्ष रूपमा गरिब र विपन्नहरूको हत्या गरिरहेका, यो देशको स्वाभिमानमा आँच पुर्याइरहेकाहरूलाई कसैले अग्रगामी भन्छन् र तिनका पछि लागेर मेरो अहिंसात्मक, इमान्दार, संविधान सम्मत र पूर्णतः लोकतान्त्रिक विचारकै आधारमा मलाई दानवीकृत गर्छन् भने तिनका लागि म दानव नै देखिन तयार छु। हो, मलाई थाहा छ यो क्रममा मैले म वरिपरिकै मलाई सहयोग गर्ने, स्नेह, सद्भाव र विश्वास राख्ने धेरै साथीभाइहरू गुमाउनु पर्नेछ। सामाजिक सञ्जालमा विष वमन हुनेछ र मैले बिहानै बेलुकी त्यो विष सेवन गर्नुपर्नेछ। तर म देशका लागि तयार छु। म फरक दृष्टिकोण राख्ने शुभेच्छुकहरूले सोचे अनुरूप हुन नसकेकोमा दुखी छु।
मैले मान्छेलाई विचारका आधारमा होइन उसको गुण दोषका आधारमा मूल्याङ्कन गरेँ। मैले अभ्रष्ट, भद्र र शान्तिपूर्ण रूपमा विपरीत दृष्टिकोण राख्नेहरूलाई कहिल्यै दानवीकरण गरिन र भविष्यमा पनि गर्ने छैन, किनभने म विचारको दास होइन, यो देशको चाहिँ दास हुँ। मेरो इमान र मेरो बुझाइको देशभक्तिमा सम्झौता नगरी मृत्युशय्यामा पुगे भने मुस्कुराएर अन्तिम सास फेर्नेछु। त्यो मेरा लागि अग्रगामी मरण हुनेछ। बिराएको बाटोबाट फर्किएर सही बाटो पुनः पक्रिनु मेरा लागि अग्रगमन हो, पश्चगमन होइन। यति भावना र भूमिका पोखेपछि अलिकति हलुका महसुस भएको छ। वैचारिक समानता भए पनि नभए पनि आजसम्म जे जति गरेँ ती तपाईँले दिएका आलोचना, प्रशंसा र प्रेरणाका परिणाम हुन्। अझै गर्न धेरै बाँकी छ। सबैभन्दा ठुलो कुरा देश बनाउनै बाँकी छ। तपाईँको सधैँ भलो होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद। प्रतिक्रिया लेख्न र मलाई सम्पर्क गर्न कृपया https:/rabindramisra.com/contact मा जानुहोला। श्रोता, मार्ग परिवर्तन विचारभन्दा माथि देश शीर्षकमा रहेको यो दस्तावेजलाई मैले यहाँ समक्ष प्रस्तुत गरेँ। मैले यो अवधारणा पत्रलाई श्रव्य रूप दिँदै गर्दा यहाँलाई यस दस्तावेज बारेको मेरो धारणा के हो भन्ने पनि लागेको हुन सक्छ। यो दस्तावेज सार्वजनिक भएपछि यसले नेपाली राजनीति, राजनीतिज्ञहरू तथा यसको अध्ययन गर्ने बौद्धिक वर्गबीच एक प्रकारको तरङ्ग ल्याइदिएको छ। वास्तविकता सबैलाई थाहा छ, तर बोल्ने आँट गर्नु पनि ठुलो कुरा हुने गरी यो देशलाई ध्वस्त बनाइएको छ। मेरो विचारमा रविन्द्र मिश्रजीले यस दस्तावेजमा कुनै नयाँ कुरा राख्नु भएको छैन, बोल्ने आँट गर्नुभएको मात्र हो। सङ्घीयता नेपालीहरूको एजेन्डा नै थिएन। नेपालको स्वाधीनतामाथि प्रहार गर्दै आफ्नो विस्तारवादलाई सहज बनाउन भारतले नेपालमा जबरजस्ती सङ्घीयता लादेको हो र उसैका कठपुतली बनेका तत्कालीन प्रमुख दलका नेताहरूले त्यसलाई स्थापित गरिदिएका हुन्। यो कुरा नेताहरूले आफ्नो गल्ती लुकाउन भए पनि भन्दैनन् भने कक्षा 12 उत्तीर्ण गरेको र नेपालको राजनीतिमा हल्का चासो राख्ने सबै नेपालीलाई थाहा भएकै कुरा हो। सङ्घीयताले विकास हुन्छ, त्यसैले सङ्घीयता चाहिन्छ भन्नेहरू पनि देखियो। विश्वका 85% देशमा सङ्घीयता छैन, तर विकास गरेकै छन्। नेपालको हकमा विकास नहुनाको मुख्य कारण भ्रष्ट, अनैतिक अनि विदेशीका उत्पादित वस्तुहरूको नेपालमा बजार प्रवर्धन गर्ने उद्देश्यले कमिसन लिएर जानी जानी देशका उद्योग धन्दाहरू बन्द गराउन लागि पर्ने विदेशीका दलाल मान्छेहरू नेता हुनु नै हो। सङ्घीयता हुनु नहुनेले केही फरक पार्दैन। हिजो सङ्घीयतालाई संविधानमा लेखिँदै गर्दा नेपाललाई सङ्घीयता चाहिएको छैन भनेर माथिका कुरा उल्लेख गर्दै सामाजिक सञ्जालका भित्ताहरू रङ्गाउने र साथीहरूको बीचमा छलफल गर्ने एउटा मान्छे म पनि हुँ। सङ्घीयता खारेज गर्नुपर्छ, तर सँगसँगै स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गर्नुपर्छ भन्ने मिश्रजीको यो धारणामा मेरो पूर्ण सहमति छ। धर्मनिरपेक्षको कुरा पनि नेपालीहरूको एजेन्डा थिएन। पश्चिमाहरूको दबावमा नेताहरू मार्फत नै एकाएक प्रवेश पाएको विषय हो। दुखी गरिब नेपाली जनतालाई पैसा या अन्य प्रलोभनमा पारेर जसरी धर्म परिवर्तन गराउने गलत कार्य देशभर व्याप्त छ र अर्कोतर्फ धार्मिक सहिष्णुता घट्दै गएको स्थिति छ, त्यसको न्यूनीकरण गर्ने हो भने देश धर्मसापेक्ष या धर्मनिरपेक्ष जे भए पनि खासै फरक पर्दैन भन्ने मलाई लाग्छ। तर धर्मनिरपेक्ष या सापेक्ष भन्ने विषयमा जनमत सङ्ग्रहमा जानु गलत कुरा भने होइन, किनकि म लोकतन्त्रमा विश्वास गर्छु। यस दस्तावेजमा मुख्य गरी यिनै दुई कुरालाई उल्लेख गरिएको छ, तर अहिले सामाजिक सञ्जालहरूमा गरिएका टिप्पणीहरू हेर्दा मिश्रजीलाई राजतन्त्रको पक्षधर, राजावादी अनि राजतन्त्र स्थापित गर्न लागि परेको भन्ने आरोप लगाएको पनि देखेको छु। मैले यो दस्तावेज पढ्दै गर्दा मिश्रजीले राजाहरू देशभक्त थिए र राम्रा कामहरू पनि गरेका थिए भन्ने कुरा उल्लेख गरेको भए तापनि राजतन्त्र स्थापना गर्नुपर्छ भन्नुभएको भनेर बुझेको छैन, किनकि म राम्रोसँग बुझ्ने र विश्लेषण गर्न सक्ने क्षमताको मान्छे पनि होइन। मेरो बुझाइमा पनि अहिलेका अधिकांश नेताहरूभन्दा राजाहरू धेरै गुणा देशभक्त थिए। उनीहरूले विकास पनि गरेका थिए,
तर उनीहरूमा क्षमताको अभाव थियो। क्षमताको अभाव अहिलेका प्रमुख दलहरूमा पनि छ भन्ने कुरा बहुदलीय व्यवस्था स्थापनाको 32 वर्ष र गणतन्त्र स्थापनाको 15 वर्षले पुष्टि गरिसकेको छ। मिश्रजीले राजतन्त्र स्थापना गर्नुपर्छ भन्नुभएको हो कि होइन, त्यो यहाँले यो अवधारणा पत्र हेरेर आफै निष्कर्ष निकाल्नुहोला। मेरो हकमा भन्नुहुन्छ भने राजतन्त्र निरङ्कुश या तानाशाही तन्त्रकै रूप हो। जनताले चाहे पनि नचाहे पनि राजाको सन्तान नै राजा हुनुपर्ने व्यवस्थाको म पक्षपाती होइन, किनकि म पूर्ण लोकतन्त्रमा विश्वास गर्छु। श्रोता, एक स्वतन्त्र नागरिक हुनुको हैसियतले यो अवधारणा पत्रको बारेमा आफ्नो धारणा पनि मैले यहाँलाई सुनाएँ। हाम्रा राजनैतिक दलका नेताहरूले के कस्तो विचार राखिरहेका छन्, उनीहरूको बोली र व्यवहार बीच तादात्म्य मिलिराखेको छ कि छैन, उनीहरू कुन मार्गमा हिँडिरहेका छन् आदि कुराहरूको बारेमा जानकारी लिन सकियो भने मात्र हामीले चाहे जस्तो नेतृत्व छनौट गर्न सक्छौँ। कसैले पैसा बाँड्छ, मासु भात खुवाउँछ या अन्य कुनै प्रलोभन देखाउने जस्ता अनैतिक कार्यहरू गरेर भोट माग्छ र हामीले उसैलाई मत दिन्छौँ भने हामीले देश र भावी पुस्ताको लागि घात गरिरहेका हुन्छौँ। कसैले फलानु पार्टी ठिक छ या फलानु व्यक्ति ठिक छ भनेकै आधारमा मत दिन्छौँ भने पनि सही मान्छे नै पर्छ भन्ने केही छैन। हरेक मान्छेका विचार अलग हुन सक्छन्। आफैले अध्ययन गरेर या बुझेर मान्छे छान्यौँ भने मात्र उसले जिते पनि हारे पनि मनलाई सन्तुष्टि मिल्छ, होइन र? कुरा धेरै लामो भयो। यो अवधारणा पत्र प्रस्तुत गर्दा मबाट कुनै गल्ती भएको भए क्षमा प्रार्थी छु। फेरि कुनै न कुनै माध्यमबाट हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म गजाधर केसीलाई बिदा दिनुहोस्। नमस्कार।